दर्शकवृन्द नमस्कार समय आफ्नै गतिमा चल्छ न त छिटो न त ढिलो तर पनि समय बितेको पत्तो हुँदैन जीवनले समय सिकाउँछ समयले देश काल परिस्थिति र पात्र भन्दा पनि धेरै जीवन सिकाउँछ भिडभाडमा एकान्तमा बिहान साँझ बेलुका राति हरेक क्षण सिकाइरहन्छ समयले यदि हामीले सिक्न चाह्यौँ भने हिजो विगतको चिहानमा गइसक्दा र भोलि भविष्यको गर्भमा रहँदा हामी आजमा बाँचिरहन्छौँ विगत वर्तमान र आगतको बहावमा यिनै भोगाई र सिकाइको सम्मिश्रण हो कार्यक्रम टक अफ द टाउन र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी दर्शकवृन्द आजको कार्यक्रम हामीले अमेरिकाभन्दा बाहिर छिमेकी राष्ट्र क्यानाडामा छायाङ्कन गरिरहेका छौँ यो कार्यक्रम क्यानाडाको टोरन्टोमा छायाङ्कन भइरहेको छ र आजको कार्यक्रममा हामीले एकजना टोरन्टो निवासी विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ उहाँ हुनुहुन्छ डाक्टर तुलसी धरेल यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद किशोरजी तपाईँ झन्डै डेढ दशकभन्दा लामो समयदेखि क्यानाडामा हुनुहुन्छ एउटा इमिग्रान्ट्सको रूपमा आप्रवासीको रूपमा क्यानाडामा रहनुभएको छ आप्रवासीको रूपमा डेढ दशक बिताउने क्रममा तपाईँले के सिक्नुभयो जीवनबाट क्यानाडामा हजुर अब यो क्यानाडा त देशै आप्रवासीहरूको देश हो ल्यान्ड अफ इमिग्रेन्ट्स भन्छ होइन कोही छिटो आउँछ कोही ढिलो आउँछ अब पहिला आउनेहरू पनि आफ्नै किसिमले सेटल गरेका छन् अहिले आउनेहरूले पनि सेटल गरिरहेछन् नयाँ मुलुकमा नयाँ रहनसहनमा नयाँ रीतिरिवाजमा सेटल गर्न टाइम त लाग्छ नै र हामीहरूलाई अब ओभरअल नेपालीहरूलाई त्यो कठिनाइ परेको छ जस्तो मलाई लागेको छैन तपाईँले चाहिँ जीवन बिताउने क्रममा धेरै देशहरूमा घुम्नुभयो अहिले क्यानाडामा हुनुहुन्छ आफूले के सिक्नुभयो जीवनबाट अब यस्तो छ किशोरजी अब म एउटा प्राज्ञिक मान्छे हो है हजुर यो मुलुकलाई मैले धेरै पटक भन्ने गरेको छु यो होम फार फ्रम होम होइन त हामी नेपालबाट यो मुलुकमा होम अवे फ्रम होम यो मुलुकमा जति मान्छे बसेको छन् यसले आफ्नै पन के जस्तो एउटा दाङको र यो त झापाको मान्छे जब काठमाडौँ जान्छ त्यो काठमाडौँलाई उसले आफ्नै घर सम्झेको हुन्छ त्यो ओभरअलमा यो कन्ट्रीमा जति पनि इमिग्रेन्ट्सहरू आएको छ विशेष गरेर हामी नेपालीहरूले हेर्दाखेरि चाहिँ वी फिल भेरी कम्फर्टेबल इन दिस कन्ट्री असाध्यै सजिलो छ असाध्यै सजिलो छ सहज छ हामीहरू राम्ररी बसेका छौँ जति नेपालीहरू छौँ सबै स्किल मेन पावरहरूको रूपमा मेन एउटा इम्प्लोइमेन्टको रूपमा छौँ हामी क्वालिफाइड छौँ हाम्रा नेपाली साथीहरू एकत्रित छ सबैजना एउटा युनाइटेड छन् हामीहरूमा एउटा राम्रो भ्रातृत्व छ एउटा नेटवर्किङ राम्रो छ ओभरअलमा भन्यो भने द ब्राइट फ्युचर चाहिँ हाम्रो लागि यो मुलुक छ तपाईँ प्रोफेसर पनि हुनुहुन्छ क्यानाडामा पढाइ पनि रहनुभएको छ तपाईँले आफूलाई हाम्रो दर्शकहरूमाझ यति बेला कसरी चिनाउन चाहनुहुन्छ कसरी त्यो सङ्घर्ष पार गर्दै प्रोफेसरसम्म बन्नुभयो त्यो अलिकति विगतलाई पनि बताइदिनुहोस् अब मेरो पर्सनल बायो हिस्ट्री हेर्दाखेरि म नेपालमा पनि पढाउँथेँ मिउमा पढाउने मान्छे मैले मार्केटिङमा पिएचडी गरेको नेपालमा पढाएँ यो मुलुकमा आएपछि मलाई आफूलाई चाहिँ आई थिङ्क आई एम वान अफ द मोस्ट लकिस्ट पर्सन एमङ आवर कम्युनिटी पिपल किनभने अरू केसले होइन कि आउँदा आउँदै ठुलो सङ्घर्ष गर्नु परेन विभिन्न कारणवशले सजिलैसँग मैले पढाउन पाएँ मैले वेलफेयर लरहरूमा पढाउँथेँ अब समग्रमा हेर्दाखेरि मैले चाहिँ आफूलाई एउटा सफल एउटा प्राज्ञिक मान्छे नेपालमा पनि प्राज्ञिकै थिएँ यहाँ पनि त्यही अनुसारको जब गरिरहेको छु र आउने हाम्रा अरू साथीहरूलाई पनि ओभरअलमा चाहिँ जुन पेसामा नेपालमा थियो त्यही पेसामा यहाँ चाहिँ धेरै साथीहरूले त्यही जब पाएकोले मैले आफूलाई एक्स्ट्राअर्डिनरी त केही पनि होइन तर ओभरअलमा हामीहरू सबै ह्याप्पी सेटिस्फाइड र आफ्नो प्रोफेसनमा लागेका छौँ जस्तो लाग्छ मलाई डाक्टर साहबले भन्नुभयो क्यानाडा इमिग्रान्ट्सको लागि नेपालीहरूको लागि पनि सहज कन्ट्री छ भनेर भन्नुभयो धेरै नेपालीहरू क्यानाडामा आउन चाहन्छन् अमेरिकामा क्यानाडामा आउन चाहन्छन् क्यानाडामा पनि धेरै नेपालीहरू आइरहेका छन् विभिन्न तरिकाबाट विभिन्न माध्यमहरूबाट आइरहेका छन् जो क्यानाडामा बसोबास गर्ने गरी आउँछन्
उनीहरूले जान्नुपर्ने कुराहरू के हुनसक्छ तपाईँले आफ्नो एक्सपिरियन्सको आधारमा हामीलाई बताउनु हुन्छ किशोरजी अब यस्तो हो कि अब नयाँ ल्यान्ड न्यू कन्ट्री होइन ओभरअलमा त सर्टेन प्रिपेरेसन त हुनै पर्यो प्रिपेरेसन त इन द सेन्स कि यो कन्ट्रीमा आइसकेपछि मैले के गर्ने कहिलेकाहीँ हाम्रो यो कन्ट्रीको कहिलेकाहीँ यहाँको रिपोर्टले के भन्छ भने एकजना मान्छेको प्रोफेसन एट टाइम्स चाहिँ चेन्ज हुन्छ अरे तपाईँ ड्राइभर हुनुहुन्थ्यो जीवनभरिमा त्यस कारण हामी चाहिँ के हुन्छ नि आफ्नो पेसामा मात्रै अडिनु भएन म मास्टर त्यही मास्टरै हुनु पऱ्यो भन्नु भएन तर ओभरअलमा कसरी तपाईँले आफूलाई चाहिँ त्यो किसिमले मोडिफाई गर्न सक्नुहुन्छ किनभने आवश्यक छ किनभने म मेरै पद पाउनुपर्छ मेरै जब पाउनुपर्छ सम्भव त्यो सम्भव नहुनसक्छ त्यस कारण त्यसरी एउटा लचकता फ्लेक्सिबिलिटी चाहिँ आफूमा हुनु पऱ्यो तर मान्छे चाहिँ आशावादी हुनुपर्छ अप्टिमिस्टिक चाहिँ हुनुपर्छ र अर्को कुरो चाहिँ क्वालिफाइड त हुनु पऱ्यो क्वालिफाइड चाहिँ हाम्रो नेपालीहरू ओभरअलमा सबैजना क्वालिफाइड छन् धेरै शिक्षकहरू पनि आउनुभयो हो त्यो पोइन्ट सिस्टमबाट पनि धेरै नेपालीहरू क्यानाडामा आइरहेका छन् यो अवस्थामा क्यानाडामा आउने नेपालीहरू जुन योग्यता जुन क्षमताको आधारमा यहाँ आए उनीहरूले त्यो क्षमता र योग्यता अनुसार काम गर्ने त्यो योग्यता र क्षमतालाई प्रदर्शन गर्ने अवसर पाएका छन् यसमा मैले फेरि पनि के भन्छु भने नेपालमा गाडी चलाउँथेँ मैले कार चलाउँथेँ मैले त्यसको मिन डजन्ट मिन द्याट तपाईँले इमिडिएट यहाँ पनि त हाइवेमा गाडी चलाउन सक्नुहुन्छ भनेर सर्टेन तपाईँको ट्रिक त थाहा हुनु पऱ्यो ट्रेनिङ अलिकति लिनु पऱ्यो अलिकति आफ्नो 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 प्रोफेसनलाई अलिकति अपडेट गर्नलाई सर्टेन लेभलको एउटा सानो ट्रेनिङ या सानो कोर्स या सानो कलेज युनिभर्सिटी कहीँ गएर त्यो जाँदैमा हामीलाई घाटा हुँदैन फाइदै हुन्छ र ओभरअल हाम्रो शिक्षक साथीहरू नेपालका शिक्षक हुन् यहाँ पनि शिक्षकै हुन सक्छन् र भइरहेको पनि छन् तर त्यसलाई एउटा रिफाइनिङ गर्न चाहिँ आवश्यक हुन्छ कति किनभने कहिलेकाहीँ भाषाले समस्या पार्न सक्छ हामीलाई कति त्यो फेमिलियरिटी नहुनसक्छौँ हामी त्यो विषयवस्तुमा फेमिलियरिटी भयो त्यो एरियामा फेमिलियरिटी भयो हामीलाई कम्फर्टेबल फिल भयो भने हामी त्यो पेसामा जान सजिलैसँग सक्छौँ हजुर त्यस कारणले त्यो शिक्षकहरूले पनि हाम्रा त्यही शिक्षक साथीहरूले अहिले यहाँ सुरु गर्नुभएको छ म तपाईँलाई कहीँ उदाहरण दिनु हो त्यो कहीँ उदाहरण म दिन्छु उहाँहरू सक्सेसफुल्ली त्यसमा त्यो पेसामा लागिसक्नु भएको छ र कतिले चाहिँ आफूलाई अलिकति मोडिफाई गर्नुभएको छ अर्को पेसामा लाग्नु भएको छ अर्को पेसामा लागेको मतलब यो होइन कि गिभ अप होइन अर्को पेसाले पनि उहाँलाई सेटिस्फाई गराउन सक्छ अर्को पेसाले पनि उहाँलाई प्रोफेसनल बनाउन सक्छ ओभरअलमा त हामीले चाहेको त्यो हो नि तपाईँ आफै पनि काठमाडौँमा पढाइरहेका मान्छे क्यानाडा किन रोज्नुभयो आफ्नो बसाइको लागि यो प्रश्न अब मलाई मात्र के भन्ने अब 30 लाख नेपाली अहिले नेपालबाट बाहिर छन् भनिएको छ सार्क मूल तपाईँ एउटा प्रतिनिधि पात्र पनि म एउटा प्रतिनिधि पात्र म एउटा अब कहिलेकाहीँ क्रिटिसाइज गर्दा ब्रेन ड्रेन भयो पनि भन्छन् अहिले मैले चाहिँ के भन्छु भने बिकज अफ द ग्लोबलाइजेसनको कारणले कोही पनि मान्छे गाउँको गाउँमै सहरको सहरमै मेचीको मेचीमै झापाको झापामै या काठमाडौँ बस्नु हुँदैन सम्भव पनि छैन यु हेभ टु मुभ अलाउन्ड अब त्यसले के फाइदा हुन्छ भने देशलाई पनि फाइदा हुन्छ हामी यहाँ छौँ हामीले कयौँ कुरा सपोर्ट देशलाई गरिरहेको छौँ अब मिडल इस्टमा बस्ने नेपालीहरूले देशलाई सपोर्ट गरिरहेको छ सबै मान्छे नेपालमै अटाउनुपर्छ भन्ने पनि होइन किन ओभरअल दुनियाँको जुनसुकै ठाउँमा बसे पनि नेपालीपन नेपाललाई चिनाउने काम गर्नु पऱ्यो नेपालको इमेज बढाउने काम गर्नु पऱ्यो यो त शिरमा चाहिँ सगरमाथा हाम्रो छ भनेर चाहिँ प्रमाण देखाउन सक्नु पऱ्यो विदेशीलाई त्यो अवस्था आयो भने क्यानाडा मात्र होइन दुनियाँको कुनै पनि मुलुकमा हाम्रा नेपालीहरूले एउटा गौरवको साथ आफूलाई परिचय दिन सकेको छ भने त त्यो देशको लागि राम्रो पक्ष हो नि तपाईँ एउटा दक्ष जनशक्तिको रूपमा पनि चिनिनुहुन्छ दक्ष जनशक्तिमा पढ्नुहुन्छ नेपालमा पनि तपाईँ प्राध्यापनमा हुनुहुन्थ्यो यस अर्थमा तपाईँहरू जस्तो मान्छेहरू किन बसाइसराई गर्छन् विदेशमा किन माइग्रेट हुन्छन् धेरै मान्छेहरू जो नेपालमै पनि सजिलै खाना लाउनदेखि लिएर राम्रो आम्दानी गरिरहेका पनि हुन्छन् उनीहरू कमाउने हिसाबले मात्रै बसाइसराई गरेको जस्तो देखिँदैन क्या के कारण हुन्छ तपाईँ एउटा बौद्धिक व्यक्तित्व भएको हिसाबले मलाई के लाग्छ भने यो चाहिँ बिकज अफ द ह्युमन नेचर के चाहन्छ भने एभ्री टाइम अ चेन्ज चाहन्छ एभ्री टाइम समथिङ मुभ चाहन्छ समवेयर समटाइम
It might go to the bad side, but the most of the time they want to go in the forward, right? Ramro pachhi ma jancha. Yesko artha yo haina ki ma tya abhav ma thi, ma tya samasya ma thi, ke pani haina. Desh ma jada khere aile pani maile euta samman paunchu, maile chahe khandma university ma padhauna sakchu, yaha padhairacha chu bhane tya nasakne haina. Tara manche ki human nature ho, ani maile aghi bhane hali globalization ko karanle garda khere, bishwavyapikaran bhancha ni, yo global village ko karanle garda khere, sansar ka kunai pani kuna ma gaera anubhav batonu bhaneko, I think that is the positive part, ke? Positive aspect mati ho. So maba thikai cha aafno aafantaharu bata tada bhayeko cha. Tada bhaye pani ahileko yo modern technology, we don't feel that we are really far from our beloved one. Tapaile bhanu bhayo dherai mancheharu bata tada pani bhairakhecha huncha bhanera. Canada ma der dashak bhanda lamo samay bitaune krammma jibanko euta thulo hissa ta tapaile Nepal ma pani bitaunu bhayo. Ke kura सबैभन्दा अत्याधिक मिस हुँदो रहेछ? मिस भन्दा नि अब उपदेश दिन मिल्दैन देशलाई, त्यसमाथि राजनेताहरूलाई दिन मिल्दैन. हाम्रो देश मात्र नभएर मोस्ट अफ द थर्ड वर्ल्ड कन्ट्रीमा राजनीतिक स्थिरता आइसकेपछि हुनुपर्ने काम तपाईँको जुन इकोनोमिक डेभलपमेन्ट आर्थिक उन्नति हो. अब हामी नेपालमा संविधान कुर्यौँ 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 है, संविधान आयो Finally, आयो संविधान आउने बित्तिकै फेरि अर्को समस्या हामीलाई आयो. त्यो भन्दा अगाडि हामीलाई प्राकृतिक एउटा समस्या आयो, त्यसपछि अहिले आयो. अब अहिले पनि हामी यति त्राई त्राई छौँ कि हामी यति कनेक्टेड छौँ. एभ्री टाइम हामीले चाहिँ नेपालमा के भइरहेको छ हामीलाई पल पल थाहा हुन्छ, र हामी वी आर सो कन्सर्न अबाउट द्याट. हामी यति प्रभावित छौँ र यति कन्सर्न छौँ कि नेपालको हरेक पल पलमा नेपालको राम्रो होस् भनेपछि हामी छौँ. म मात्रै होइन कि 30 लाख नेपालीहरूको एउटै स्वार्थ के छ भने देश बनोस्, देश राम्रो होस्. र म यहाँ बसेर पनि म मात्रै हाम्रा कयौँ साथीहरू एउटा प्रोफेसनल साथीहरूको अहिले दिलो ज्यानले सहयोग गर्न तत्पर छ. तपाईँले देखिहाल्नुभयो हाम्रो त्यो भुइँचालो आएको बेलामा हाम्रो यहाँ नारायणको एउटा आह्वानमा संसारभरिका नेपालीहरूले देशमा कसरी सहयोग गरे हेर्नुहोस् है, त्यो उदाहरण देखिन्छ नि. अहिले हामीले पनि एउटा इन्टेलेक्चुअल टिमले पनि त ओपन युनिभर्सिटी कन्सेप्ट ल्याइरहेको छ. हामी यहाँ बसेर त्यहाँको विद्यार्थीहरूलाई फ्रीमा पढाउँछौँ भनेर सोचिरहेका छौँ. त्यो पनि त देशको निम्ति कन्ट्रिब्युसन. केही मान्छेहरूले भन्ने गर्छन् विदेशमा रहेका नेपालीहरूलाई नेपालको चिन्ता धेरै हुन्छ, स्वाभाविक हिसाबले पनि हो. घर बाहिर हुने मान्छेलाई घरको चिन्ता बढी हुन्छ. विदेशमा भएका नेपालीहरूलाई पनि नेपालमा पहिरो जाँदा, बाढी आउँदा, भूकम्प जाँदा उनीहरू चिन्तित भइरहेका देखिन्छन्. तर केही मान्छेहरूले भन्ने गर्छन् त्यस्तो देशको चिन्ता हुने, त्यस्तो राष्ट्रवाद छ भने किन विदेशमा बसेको, नेपालमै आएर बसे भइहाल्यो नि, नेपालमै आएर राष्ट्र प्रेम गरे भयो नि भनेर पनि भन्ने गरेछन्. त्यो भन्नेहरूलाई तपाईँको जवाब के हुन्छ? म तपाईँलाई किशोरजी के भन्छु भने जस्तो नासा छ नि अमेरिकाको एउटा चाहिँ तपाईँको अन्तरिक्ष जाने संस्था, त्यहाँ नेपालीहरूले काम गर्छन्, हार्वर्डमा नेपालीहरूले पढाउँछन्, के त तिनीहरूलाई सबै नेपाल पठाउने? नासामा काम गरेको एउटा वैज्ञानिकलाई चाहिँ लगेर डोटीको चाहिँ एउटा चाहिँ गाउँमा त यहीँबाट जन्मेको यहीँ बस भन्ने, त्यहाँ आएर उसले के गर्ने? उसको स्किल, उसको जुन क्षमता छ त्यो त नासाले दिइरहेको छ नि, त्यो त हार्वर्डले दिइरहेको छ नि. तिनीहरूलाई त त्यो अपर्च्युनिटी दिनु पऱ्यो नि. कनेक्सन हुनको लागि यसको मतलब यो होइन कि फिजिकली यु हेभ टु बी कनेक्टेड विथ देम. तपाईँ टाढा बसेर नि त सहयोग गर्न सक्नुहुन्छ. तपाईँ अमेरिका क्यानाडा बसेर नेपालको बारेमा प्रख्यात यहाँ चाहिँ प्रवचन दिएर यहाँको चाहिँ प्रमोसन गरेर यहाँको टुरिज्म इन्डस्ट्रीलाई बढाएर त्यो पनि त सहयोग गर्न सकिन्छ. हामीहरूले एउटा इन्टेलेक्चुअल कन्ट्रिब्युट गर्न खोजिरहेको छौँ, मनिटरी कन्ट्रिब्युट गरिरहेको, फाइनेन्सियल सपोर्ट गरिरहेको छौँ. हामीहरूले ओभरअल कन्ट्रीको चाहिँ पोजिटिभ एस्पेक्टमा सहयोग गरिरहेको छौँ भने त्यसको अर्थ के हो भने सङ्कुचित सोचाइ राख्नेले चाहिँ त्यस्ता चाहिँ चासो भए मान्छे यहीँ आउनुपर्छ, आउँदैमै केही हुने होइन नि. यहाँ टाढा बसेर झन् सहयोग हुन्छ कि. मेरो भनाइ चाहिँ त्यही हो कि पर्सन सपोज टु बी इन द राइट प्लेस. भूगोल मात्र होइन, होइन होइन, राष्ट्र भनेको भूगोल होइन, राष्ट्र भनेको भावना हो. राष्ट्र भनेको यहाँ यहाँ छातीमा हुने चिज हो र त्यो हामीमा छ. तपाईँ क्यानाडामा लामो समयदेखि बस्नुभएको छ, हामी राष्ट्रप्रेमको कुराहरू पनि, नेपालीहरूको सम्भावनाका कुराहरू, नेपालीको अवस्थाको बारेमा कुरा जोड्नेछौँ. म अलिकति थोरै तपाईँले अघि भनेको प्रसङ्गतिर फर्किन चाहन्छु. क्यानाडामा नेपालीहरूले 8 जबहरू परिवर्तन गर्नुपर्छ, त्यस्तो भूमि हो भनेर भन्नुभयो. जस्तो तपाईँको सन्दर्भमा तपाईँले अहिलेसम्म कतिवटा जब परिवर्तन गर्नुभयो? यसलाई फेरि मैले सुधार गर्छु तपाईँलाई. मैले भनेको नेपालीले होइन कि ओभरअल क्यानाडा होइन न,
not immigrants, the overall Canadians are. The report is that a successful Canadian has changed his profession. But still, that person is successful. It's not that he has changed his profession. He has changed his profession. He has changed his profession. In Nepal's case, he is qualified. नेपालीहरुले काम त्यतिकै गरिरहेका छन् प्रोफेशनल वेमा गइरहेका छन् फेरि क्यानाडा आउने नेपालीहरु यसै चाहिँ तपाईको खोला तरेर त आउन सक्दैन यहाँ त आउनको लागि सर्टेन क्राइटेरिया छ त्यो क्राइटेरिया मिट गर्न त सामान्य एकजना हाम्रा गाउँका साथीहरु त आउन सकिरहेका छैनन् भन्नु नै एउटा अनपढ क्षमता एउटा क्षमता तपाईको कुनै पनि लेभलमा तपाई इन्जिनियर डाक्टर टीचर अब के लेभलको तपाईको प्रोफेशन छ त्यो प्रोफेशनमा यहाँ आएर एक्सपोज गर्ने यहाँ आएर प्रमोट गर्ने त तपाईको त पर्याप्त मात्रामा त त्यो अपर्चुनिटी छ This kind of Sofalta Pound of Lagi, or a Sichelis, Sichekun, Ports of Nihaina, Kunipani area, Matapani Sofalta Pounds of Munsa. Topa, you can change your profession. So you are a miracle opportunity or right, right. And this kind of Miley made a personal case, Mazay, Malatu to change Gorna, Miley Sokine, China, Mozanjati, teenage who. तपाईको आगमा चाहिँ कस्तो भयो सुरुका संघर्षका दिनहरु कस्ता रहे मैले तपाई सेटल हुनु भयो अलिकति तपाईको अनुभवले मेरो पर्सनल चाहिँ अरु मान्छेहरुलाई पनि प्रेरणा हुन सक्छ इट इज गुड म चाहिँ मैले भन्छु साथीहरुलाई आई थिंक म चाहिँ एउटा वन अफ द लकिस्ट पर्सन किनभने म यहाँ आउँदाखेरि एउटा स्कलरशिप मेरो स्पाउस मेरो वाइफ चाहिँ वर्ल्ड बैंकको स्कलरशिप पाएर ऊ आयो त्यसले गर्दाखेरि फाइनान्सियल कुनै प्रब्लम भएन म पहिले पीएचडी थिएँ अनि यहाँ आउने बित्तिकै कन्ट्याक्ट भयो मलाई पढाउन अफर आयो भनेपछि पर्सनल्ली मेरो केसमा चाहिँ आई डिन्ट फिल आई ह्याड द्याट मच अफ स्ट्रगल्स टु फाइन्ड द जब बट ओभरअलमा हाम्रा साथीहरूलाई मैले पटकपट भन्छु काठमाडौँको मान्छे झापामा गयो भने अलिकति समस्या त हुन्छ नयाँ ठाउँमा त्यस्तै समस्या त हो तर यो कन्ट्री चाहिँ यति सजिलैसँग मान्छे त्यसमा एडजस्ट गर्न सक्छ हाम्रो यहाँको चाहिँ उदाहरण दिन सक्छु तपाईँलाई हामी यहाँका नेपालीहरू कोही पनि फ्रस्ट्रेटेड भएर नेपाल फर्केको छैन कोही पनि फ्रस्ट्रेटेड भएर मलाई घरबाट चाहिँ होमलेस भएको छैन सबै नेपाली साथीहरू क्वालिफाइड साथीहरू एउटा न एउटा प्रोफेसन लागेको छ तर कुरो के हो भने ढिलो र साँडोको कुरो हुन्छ कहिले इमिडिएट हुनसक्छ कसैले छ महिना यहाँ ट्रेनिङ लिएर यहाँ एक्स्ट्रा दुई वर्ष कोर्स गरेर तर ठाउँमा पुग्नु भएको छ एउटा इन्जिनियरले इन्जिनियर जब पाएको छ विश्वास गर्नुहोस् एउटा नर्स नेपालमा नर्स भएर नर्सिङ गरेको मान्छे यहाँ नर्सिङ भएको छ म अलिकति अमेरिका उत्तर अमेरिका क्षेत्रभित्र पर्ने क्यानाडामा रहेका नेपालीहरूले यहाँको राजनीति अर्थतन्त्रमा के कस्तो योगदान दिइरहेका छन् भन्ने बारेमा पनि अलिकति जिज्ञासु छु नेपालीहरू अलिकति भाइब्रेन्ट रूपमा देखा परिरहेको छ क्यानाडामा नेपाली समुदाय अलिकति बुमिङ पनि देखिन्छ नेपाली समुदायले यहाँको पोलिटिक्समा यहाँको इकोनोमीमा कस्तो खालको कन्ट्रिब्युसन गरिरहेको छ यो नम्बरमा हेर्ने हो भने नेपाली कम्युनिटी यहाँको अरू कम्युनिटी भन्दा धेरै सानो छ धेरै सानो छ साउथ एसियनमा भन्नुहुन्छ नि इन्डियनको त हरेक प्रान्तीय कम्युनिटी छ उनीहरूको त्यत्रो ठुलो छ अरू अरू साउथ एसियन कन्ट्रीहरूको छ हाम्रो केसमा छैन हामीहरूसँग त एउटा अथेन्टिक डाटा त छैन तर हाम्रो भनाइ चाहिँ के छ भने एराउन्ड 20,000 को हाराहारीमा हामी छौँ होला भन्नेमा हाम्रो भनाइ छ अब हाम्रो एउटा नेटवर्क एनआरएनको नेटवर्क आदिबाट चाहिँ हामीले त्यसरी महसुस गरेका छौँ तर हाम्रो फेरि पोलिटिकल्ली पर्सनल्ली त हाम्रा केही साथीहरू मात्रै पोलिटिकल्ली केही हदसम्म पुगेको छ एउटा एमपीमा पनि उठेको हाम्रो एकजना साथी उठ्नुभएको थियो तर ओभरअल पोलिटिक्समा जानको लागि चाहिँ के हुनुपर्छ भने सर्टेन लेभल क्रस गर्नुपर्छ नेपालको जस्तो चाहिँ यत्तिकै पोलिटिक्समा लागेर नि भएन यहाँ त पोलिटिक्समा जान त्यो त भएको छ त्यो त डेफिनेटली हुन्छ आउने मलाई म त आशावादी के छ भने आउने नेक्स्ट इलेक्सनसम्ममा प्रभावली वी माइट ह्याभ समबडी फ्रम आवर कम्युनिटी यो क्यानाडाको अर्थतन्त्रमा कस्तो खालको कन्ट्रिब्युसन छ ट्याक्सदेखि लिएर बिजनेसदेखि लिएर हाम्रो नेपाली नेपाली समुदायको तर्फबाट कुरा लुकाउनु भएन अब हामीहरू नेपालीहरू ठुलो व्यवसाय यहाँ चाहिँ खासै ठुलो देखिएको छैन ठुलो भन्नाको मतलब मल्टिमिलियनर किसिमको अमेरिकामा बरु देखिएको छ रसियामा अस्ट्रेलियामा छ हाम्रो त्यो लेभलमा छैन है सम्भव यो किनभने हुनसक्छ हामी धेरै नै नयाँ छौँ कम्पेयर विथ अदर कम्युनिटिज हामीहरू चाहिँ एउटा स्मल बिजनेसमा चाहिँ हामी सक्सेसफुल छौँ
हाम्रो स्मल बिजनेस चाहिँ यहाँ धेरै किसिमको बिजनेसहरू नेपालीहरूले गरेको छ. प्रोफेसनमा चाहिँ हाम्रो साथीहरू धेरै माथि नै छन्, धेरै राम्रो पोजिसनमा पुगिसक्नु भएको छ ओभरअलमा त्यो हेर्दाखेरि. तर अब ट्याक्सको कुरो, अरू बेनिफिटको कुरो, अरू कन्ट्री इकोनोमिक कन्ट्रिब्युसन त यो कन्ट्रीमा आएपछि तपाईँको सामान्य, तपाईँले सामान्य जब गर्दा पनि इकोनोमिक कन्ट्रिब्युसन त भयो भयो. हामीले चाहिँ गभर्मेन्टको सब्सिडाइज खाएर चाहिँ बेरोजगार भत्ता खाएर बसेर चाहिँ हामी कोही पनि छैनौँ. हामीले यो कन्ट्रीलाई कन्ट्रिब्युट गरेको छौँ. कन्ट्री मस्ट बी प्राउड of what we have supported to the country. Okay? At the meantime, chai hamle yaha bara Nepal lai pani sahayog garyeka chhau. Nepal ko samajik kshetra ma ke kasto contribution haru bhairahe chha Canada ma basne Nepali ko tarfbata ke kasari samajik chha. Aile ta maile bhanihale jasto euta chai ramro udaharan chai tyo hamro open university ko jun aile samma khula biswavidyalay ko kura thiyo. Tesko initiative, त्यसको इनिसिएसन लिने, त्यसलाई चाहिँ तपाईँहरू पनि इन्भल्भ हुनुहुन्छ. हामीहरू सबै मिलेर हामीहरूकै माध्यमबाट क्यानाडाबाटै त्यो उजागृत भएको हो. हाम्रै क्यानाडाको साथी अहिले चाहिँ फुल टाइम त्यहाँ जब गरेर बस्नुहुन्छ. यहाँ जबकि उहाँको एकदम राम्रो चाहिँ जब हुँदाहुँदै उहाँ त्यहाँ हुनुहुन्छ. त्यो एउटा सपोर्ट भयो. अब फाइनेन्सियल सपोर्टको केसमा त भनिहालेँ, नेपालमा कुनै पनि केस भयो, कुनै पनि घटनाक्रम घट्यो, त्यसको लागि चाहिँ सहयोग गर्नु पऱ्यो भने हाम्रो चाहिँ एउटा सिट्ठी बच्छ. भनेको मतलब एकजना साथीले एउटा संस्थाले ल यस्तो पऱ्यो, ल साथीहरू सहयोग गर्नु पऱ्यो भने हामी एक्जिट हुन्छौँ. अब त्यो सहयोग चाहिँ भुइँचाल आउँदा पनि सहयोग भयो, बाढी पीडित आउँदा पनि सहयोग भयो. अब अहिले एनआरएनको बिल्डिङ बनाउने भने त्यो बेलामा नै हामीले सहयोग गरिरहेको छौँ, पैसा पठाइरहेको छौँ. अनि ओभरअलमा नेपालको हरेक क्षेत्रमा मलाई चासो छैन, म देश छोडेर आएको मान्छे भन्ने एकजना पनि तपाईँले यहाँ भेट्नुहुन्न. लगानीको क्षेत्रमा चाहिँ विदेशमा भएका नेपालीहरूको लगानी भित्राउनु पर्छ भनेर नेपालमा कुराहरू भइरहेका हुन्छ. त्यो त संविधानले दोहोरो नागरिकताको व्यवस्था पनि गरेको छ विदेशमा बस्ने नेपालीहरूका लागि. जो विदेशको नागरिकता लिएका छन् उनीहरूले निश्चित क्राइटेरियामा नेपालको नागरिकता पनि विशेष नागरिकताको रूपमा पाउने भएका छन्, नयाँ संविधानले त्यो व्यवस्था पनि गरेका छन्. अब लगानीको सम्भावना चाहिँ क्यानाडाबाट नेपालीहरूको लगानीको सम्भावना कस्तो छ नेपालमा? यसमा पनि सर्वप्रथम त यो एनआरएनको 2003 जुन मुभमेन्ट हो, एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन थियो, आखिरमा त्यो सार्थक हुन गयो. त्यो धेरै राम्रो अहिलेको संविधानले दियो. मलाई म चाहिँ हेर्छु र धेरै साथीहरू त्यसमा खुसी हुनुहुन्छ. र लगानीको केसमा त ओभरअल अब इन्भेस्टमेन्ट त नेपालमा भइरहेको छ. क्यानाडाबाट चाहिँ मैले देखेको है, मेरो पर्सपेक्टिभमा हेर्दाखेरि अघि भनिहालेँ, क्यानाडामा ती त्यो लेभलका साँच्चैका हाई प्रोफाइलमा इन्डस्ट्रियल एउटा चाहिँ कन्ट्रिब्युट गर्न सक्ने लेभलको हाम्रै कम्युनिटीबाट चाहिँ त्यति पुगिसकेको जस्तो लाग्दैन. तर पनि कलेक्टिभ वेमा चाहिँ हामीले सपोर्ट गरिरहेको छौँ. हामीले अब एनआरएनको लगानीमा एउटा हाइड्रो छ हाम्रो, यहाँबाट एउटा राम्रै रकम गएको छ, लगानी त्यसै कलेक्टिभ गएको छ. तर हामीहरूले चाहिँ रसाका एनआरएनका साथीहरूले जस्तो, अस्ट्रेलियन्स अरू अमेरिकनहरूले जस्तो चाहिँ इन्डिभिजुअली सानो ग्रुपले चाहिँ ठुलो लगानी गर्न सकेको छैन, किनभने फाइनेन्सियल्ली ओभरअल इकोनोमिक त्यो अवस्थामा हामी पुगिसकेको छैनौँ. तर जति सकेको छौँ नि, हेर्नु सहयोग भनेको 5 रुपियाँ पनि सहयोग हो, $500 पनि सहयोग हो, तर हामीले गरेको छौँ. हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ यतिखेर. कार्यक्रम टक अफ द टाउन जो अहिले क्यानाडामा छायाङ्कन भइरहेको छ, हामी कार्यक्रमको अन्त्यमा छौँ. कार्यक्रमको अन्त्यमा जो हामीलाई टेलिभिजनमा हेरिरहनु भएको छ, जो नेपालबाट विभिन्न तरिकाले क्यानाडामा आउन चाहनुहुन्छ, उहाँहरूलाई यतिखेर के भन्न चाहनुहुन्छ? म त मेरो भनाइ पनि सुरुका दिनदेखि आजसम्म यही छ कि मैले दुईवटा हातमा दुईवटा देश बोकेर हिँडेको छु. नेपाल कहिलेकाहीँ बिहा भएको महिलाले माइतीलाई पनि त्यत्तिकै माया गरे हुन्छ, घरलाई पनि त्यत्तिकै माया गरे हुन्छ. हामी चाहिँ के छ भने दुईपट्टि मेरो घर छ. यो जाँदा पनि मैले त्यत्तिकै स्वागत, मैत्री, त्यत्तिकै एउटा आत्मीयता फिल हुन्छ, म आफ्नै घर आएको फिल हुन्छ. यहाँ पनि त्यत्तिकै घर. क्यानाडा एउटा यस्तो एउटा ल्यान्ड अफ द अपर्च्युनिटिज. मैले भने यो मुलुकमा बस्दाखेरि हामी धेरै नै खुसी छौँ, ह्याप्पी छौँ. तर हामीलाई बेला बेला बिजनी कारण चाहिँ देशको अवस्था, नेपालको अवस्था, विशेष गरेर नेपालमा राम्रो भयो हामी ताली पड्काउँछौँ, यहाँ नेपालमा समस्या भयो हामी यहाँ विरोध गर्छौँ. जस्तो भर्खरै नाकाबन्दी भारतले अघोषित गर्यो, हामी यहाँ एनआरएनको नेतृत्वमा हाम्रो सबै साथीहरू अगाडि बढेर हामीहरूले विरोध गऱ्यौँ, हामीहरूले असन्तुष्टता व्यक्त गऱ्यौँ. त्यस कारणले वी आर कनेक्टेड. र यो कन्ट्री चाहिँ कुनै पनि व्यक्तिहरू यो मुलुकमा आउन चाहनुहुन्छ भने मैले देखेको चाहिँ यो मुलुक चाहिँ वान अफ द बेस्ट प्लेस टु लिभ. त्यस कारणले निर्धक्क साथ म यो भन्दिनँ फेरि, मैले नेपालका त्यो योग्य व्यक्तिहरूलाई लोभ्याउन खोजेको होइन, तर यहाँ आउँदा पनि त्यत्तिकै फाइदा छ. र
के हुनु पर्यो भने यो जुन रिलेसन छ बिट्विन दिस टु कन्ट्रिज र हाम्रो केसमा हामीहरू सँगसँगै दुईवटा हातमा दुईवटा कन्ट्री लिएर हिँड्नुपर्छ हामीले त्यो मुलुकलाई बिर्सनु न जुन मातृभूमि हो अहिले यो मुलुकमा हामी कर्मभूमि छ र कर्मभूमि मातृभूमि सँगसँगै जान सक्ने रहेछ भन्ने उदाहरण यो मुलुकबाट हामीले पाएको छौँ र म यही यहाँ सम्पूर्ण जति पनि व्यक्तिहरू यो तपाईँको यो कार्यक्रम हेरिरहेको छ म त्यही भन्न चाहन्छु र यो मुलुक र त्यो मुलुकको बिचको सहवर्ता यसरी युगान्तकारी रूपमा चलोस् त्यही नै मेरो भनाइ छ धन्यवाद डाक्टर साहब कार्यक्रममा आफ्ना कुराहरू राख्नुभयो क्यानाडाको नेपाली समाजको बारेमा एउटा चित्र प्रस्तुत गर्नुभयो आफ्नो विश्लेषण पनि प्रस्तुत गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ क्यानाडाको टोरन्टो निवासी डाक्टर तुलसी धरेलज्यूसँग उहाँले क्यानाडाको नेपाली समुदायको स्थितिको बारेमा देश बाहिर रहेर पनि नेपाललाई विदेशमा रहेका नेपालीहरूले कसरी माया गर्छन् भन्ने सन्दर्भमा र क्यानाडामा नेपाली इमिग्रेन्ट्सको अवस्था कस्तो छ र नयाँ आउन चाहनेहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा आफ्ना विचार र विश्लेषण प्रस्तुत गर्नुभयो कार्यक्रम टक अफ द टाउनको निर्धारित समय यहीँ पुरा भएको छ कार्यक्रम टक अफ द टाउनको यो श्रृङ्खला क्यानाडामा छायाङ्कनको लागि सघाउनुहुने ईश्वर थापा लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै कार्यक्रमको यो श्रृङ्खलाबाट म किशोर पन्थी पनि बिदा हुन चाहन्छु नमस्ते